सर हामीले गाइडलाइनहरु बनाएको छु कि फूड क्वालिटीमा चाहिँ अब उहाँले हाइजिन कसरी मेन्टेन गर्नुभएको छ, सफा छ कि छैन, हैन एप्रोन लाउनु भएको छैन, यो सबै कुराहरु चाहिँ हामीले उहाँलाई चाहिँ फर्महरु भर्न लगाएर अनि क्वालिटीहरु टेस्ट गरिसकेपछि त्यसपछि मात्र हामीले प्याकिङ गर्न लगाएर प्याकिङ गरेको त खानालाई खाजालाई मात्रै हामीले घरबाट चाहिँ अफिससम्म कर्पोरेटसम्म चाहिँ पुर्याउने काम गर्छ। हाम्रो एजुकेसन सिस्टममा पनि मेन्टल हेल्थ भनेर कहीँ पनि छैन। व्हेन आई वाज ग्रोइङ अप, व्हेन आई वाज इन स्कुल अथवा मैले प्लस टू पढ्नुसम्म पनि मेन्टल हेल्थ भनेर चाहिँ कुनै एउटा च्याप्टर छुट्याइएको छैन कि जब के हुन्छ नि यो हुन्छ त्यो हुन्छ भन्ने सबै छ। जहाँ पुँजीगत कार्यहरू हुन्छ त्यहाँ चाहिँ मेल नै अगाडि बढिरहेको हुन्छ। त्यहाँ चाहिँ हामीले चाहिँ महिला दिदीबहिनीहरूकै नाममा चाहिँ रेजिस्टर गरेर उहाँहरू कति दुध ल्याउनु भएको छ पैसा लिँदाखेरि पनि उहाँले नै लिने त्यस्तो सिस्टम बनेको छ। एक्ज्याक्ट तपाईँलाई अहिले चाहिने के तपाईँको स्पेसलाई उहाँहरूले एज अ ट्रेनिङ ग्राउन्डको रूपमा मात्र लिन भयो भने होइन, यहाँले त्यसको बारेमा के विचार गर्नु भएको छ? तपाईँ बाहिरबाट यहाँ कहाँबाट काम गर्दाखेरि तपाईँले अब तालिम दिएर जो जनशक्ति उत्पादन गर्दै हुनुहुन्छ खोज्नु भएछ, त्यो चाहिँ त्यो जनशक्तिले तपाईँले रोजगार सिर्जना गर्ने खालका जनशक्ति तयार गर्दै हुनुहुन्छ कि रोजगारको लागि तयार जनशक्ति तयार गर्दै हुनुहुन्छ?